हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल टेक्निकल सानुमा। आज यो भिडियोमा म देखाउने छु कि फेसबुक एकाउन्टलाई प्रोफेसनल मोडमा कसरी एक्टिभ गर्ने र फेसबुक एकाउन्टलाई प्रोफेसनल मोडमा एक्टिभ गरेर पैसा पनि अर्न गर्न सकिन्छ। यी सबै कुरा म यस भिडियो अन्तर्गत रहेर भन्ने छु र सिक्नको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र यस्तै भइरहेको भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई लाइक, सब्स्क्राइब र बेल आइकनको घन्टी दबाइदिनु होला। जसले मेरो नयाँ भिडियोको नोटिफिकेसन तपाईको फोनमा जान्छ। साथीहरु, अब हामीहरु आफ्नो फोनमा फेसबुक एप अन गर्ने। फेसबुक एप अन गरेपछि आफ्नो फेसबुक प्रोफाइलमा जानु होला। प्रोफाइलमा जानुको बाद यता हेर्नु एडिट प्रोफाइलको साइडमा 3 डट तीनवटा बुनका वाला साइडमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नको बाद सबभन्दा तलको सेटिङ यता हेर्नु टर्न अन प्रोफेसनल मोड, यसमा क्लिक गर्नु होला। यसमा टच गर्नुको बाद यता हेर्नु टर्न अन प्रोफेसनल मोडको बारेमा भनेको छ। टर्न अनमा टच गर्ने। साथीहरु, तपाईको प्रोफेसनल मोड एक्टिभ भइहाल्छ। अनि यता केही सेटिङहरु पनि गर्न भन्छ, तपाईहरु गर्नु होला। साथीहरु, यसरी तपाईको प्रोफेसनल मोड एक्टिभ भइहाल्छ। अनि यो सेटिङहरु फिलअप गर्नु भन्छ, तपाईहरु गरिहाल्नु होला। अनि ब्याक आउनुहुन्छ भने यता हेर्नु फ्लोइङ फ्लावरको अप्सन पनि हेराउन थाल्छ। अनि यता प्रोफेसनल डिजिटल क्रिएटरहरु आइहाल्छ। अझै मलाई आशा छ तपाईहरु यो पुरा सिकिहाल्नु होला र आफ्नो फेसबुक एकाउन्टलाई प्रोफेसनल मोडमा एक्टिभ गर्न सक्नुहुन्छ। यस्तै भिडियोहरु हेर्नको लागि मेरो च्यानललाई शेयर र सब्स्क्राइब गरेर भिडियो के कस्तो लाग्यो कमेन्टमा भन्नु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएमा धन्यवाद। जय नेपाल साथीहरु, थ्याङ्क्स फर वाचिङ।